नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। गुल्मीका पत्रकारहरूद्वारा अक्सिजन प्लान्टका लागि 60 लाख रकम अस्पताललाई हस्तान्तरण। यो अभियानले तिनै तहको सरकारको आँखा खोलिदिएको भनाई। कालीगण्डकीमा विवाह भोजबाट फैलियो संक्रमण, एउटै टोलका 74 जनामा कोरोना पुष्टि। गुल्मी सिमिचौर सम्पर्क समाज रूपन्देहीद्वारा सिमिचौर स्वास्थ्य चौकीलाई स्वास्थ्य सामग्री हस्तान्तरण, आगामी दिनमा पनि सहयोग गरिने भनाई। र पछिल्लो 24 घण्टामा नेपालमा 7000 बढी संक्रमित थपिए, 185 जनाको मृत्यु। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026, जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471 057 66 र 98698 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00। अब समाचार विस्तारमा। गुल्मी अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्नका लागि नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीले 60 लाख रुपैयाँ जुटाएर अस्पताललाई सोमबार हस्तान्तरण गरेको छ।
जिल्लामा अक्सिजन अभाव भएर संक्रमितहरूलाई गुल्मी अस्पतालले भर्ना गर्न नसकेको र कतिपयको अक्सिजनकै कारण ज्यान गएपछि नेपाल पत्रकार महासङ्घ गुल्मीले वैशाख 25 गतेदेखि अक्सिजन अभियान सञ्चालन गरी सहयोग रकम उठाउन सुरु गरेको थियो। हेरौँ एक रिपोर्ट। सहयोगदाताबाट उठेको रकम महासङ्घका अध्यक्ष टोपलाल अरियाल सहितका पदाधिकारीले डाक्टर उत्तम पच्यालाई हस्तान्तरण गर्नुभएको हो। महासङ्घको अक्सिजन अभियानलाई जिल्ला समन्वय समिति गुल्मीले 10 लाख रुपियाँ सहयोग गरेको थियो। सो रकम र 50 लाखको चेक सहित 60 लाख रुपियाँ हस्तान्तरण गरिएको प्रति महासङ्घलाई धन्यवाद दिँदै डाक्टर उत्तम पच्याले अब छिट्टै प्लान्ट स्थापनामा जुट्ने बताउनुभयो। अहिले चाहिँ हामीलाई राज्यबाट 1 करोड र अनि हजुरहरू नेपाल पत्रकार महासङ्घ गुल्मी शाखाको जुन अक्सिजन प्लान्ट अभियान छ त्यहाँबाट 60 लाख प्राप्त भएको छ। यी दुवै रकमलाई चाहिँ हामीले चाहिँ एकमुष्ट गरेर चाहिँ हामीले अक्सिजन प्लान्ट र फिलिङ स्टेसन खरिद गर्ने हो र राज्यको पनि आफ्नै नर्म्स एन्ड भ्याल्युज हुन्छ, त्यसलाई फलो गरेर गर्नुपर्ने हुन्छ। त्यसले हामीले चाहिँ ई टेन्डर गर्दैछौँ। ई टेन्डरमा चाहिँ हामीले 7 दिनको सूचना निकालेर गर्दैछौँ। यो बायोमेडिकल इन्जिनियरका अनुसार चाहिँ 75 अथवा त्योभन्दा ठुलो 40 लिटरका जुन ठुला सिलिन्डर हुन्छन् 75 अथवा त्योभन्दा बढीको क्षमता भएको अक्सिजन प्लान्ट चाहिँ हामीले चाहिँ खरिद गर्ने प्लान गरेका। पत्रकार महासङ्घका उपाध्यक्ष तथा अभियान व्यवस्थापन समितिका संयोजक रेशम कुमारका अनुसार घोषित केही लाख सहयोग रकम उठ्न बाँकी रहेको छ। यो अभियान सुरु हुनुभन्दा पहिले पत्रकार महासङ्घ गुल्मीले आफ्नै भवनमा पत्रकारहरूको लागि आइसोलेसन निर्माण गरेको थियो। पछि अक्सिजनको अभाव हुन थालेपछि पत्रकारहरूको लागि मात्र नभएर सम्पूर्ण आम नागरिकहरूको लागि पनि हुने गरी यो अभियान सञ्चालन गरेको र अहिले सङ्कलन भएको करिब 60 लाख रकम गुल्मी अस्पताललाई हस्तान्तरण गरिएको नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा गुल्मीका अध्यक्ष टोपलाल अरियालले बताउनुभयो। उहाँले यस अभियानमा जोडिएर देश तथा विदेशमा रहेर सहयोग गर्नुहुने सम्पूर्णमा आभार व्यक्त गर्दै अब अक्सिजन प्लान्ट निर्माणको लागि दबाब दिने बताउनुभयो। हामीले हाम्रो मात्रै विषय सोच्ने भए हामीले आइसोलेसन बनाइसकेका थियौँ नेपाल पत्रकार महासङ्घमा, हामी त्यसरी बस्थ्यौँ। तर हामी आम नागरिकले सोचेका कारणले गर्दाखेरि अक्सिजन प्लान्ट अभियान सुरु गऱ्यौँ। अक्सिजन अभियान भन्यौँ पहिला सुरुमा, पछाडि अक्सिजन प्लान्ट हुँदै अभियान सुरु गऱ्यौँ र अहिले अस्पतालमा चाहिँ हामी नेपाल सरकारसँग जोइन्टली काम गर्नलाई पैसा जम्मा गरेका छौँ। हाम्रो आजदेखि अब के हुन्छ भने त्यही कुराको सुनिश्चितताको लागि दबाब दिने, छिटोभन्दा छिटो चाहिँ अक्सिजन प्लान्ट स्थापना गर्नको लागि हामी हर तरहका के हामी आम पत्रकार हुँदा के एङ्गलबाट हामीले चाहिँ हेर्थ्यौँ अरू विषय भने जस्तै हामीले सङ्कलन गरेको रकमको विषय पनि पारदर्शी हुनको लागि छिटोभन्दा छिटो प्लान्ट स्थापना हुनको लागि हामीले त्यही कुरामा वकालत गर्छौँ, दबाब दिन्छौँ र आम मान्छेले अक्सिजन सुनिश्चितताको लागि हामी पहल थाल्छौँ। यसअघि महासङ्घले 5 लाख मूल्य बराबरको 20 वटा ठूला भरिएका अक्सिजन सिलिन्डर अस्पताललाई प्रदान गरेको थियो। यस अभियानलाई देश तथा विदेशबाट सहयोग गर्नुहुने र जिल्ला समन्वय समिति, रेसुङ्गा नगरपालिका, प्रमुख जिल्ला अधिकारी, सबै राजनीतिक दल, सङ्घ संस्था सबैले साथ दिएको प्रति पत्रकार महासङ्घ गुल्मीका सचिव प्रेम सुनारले धन्यवाद दिँदै महासङ्घ परिवार आभारी रहेको उल्लेख गर्नुभयो। जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण प्राजुलीले नेपाल पत्रकार महासङ्घको यो अभियानले स्थानीय सरकार, जिल्ला समन्वय, प्रदेश र सङ्घीय सरकारको समेत आँखा खोलिदिएको बताउनुभयो। जुन अभियान सुरु गर्यो त्यो अभियानले सबै सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू, हामी जिल्ला समन्वय समिति, गैर सरकारी संस्थाहरू, उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स लगायत सबै सङ्घ संस्थाहरूलाई चाहिँ त्यसले छोयो। किनभने त्यो एउटा महत्त्वपूर्ण इस्यु थियो, महत्त्वपूर्ण चाहिँ काम थियो भन्ने कुरा त्यो अभियानले सार्थकता पाइसक्दा पनि प्रमाणित भएको छ। र म जिल्ला समन्वय समितिको तर्फबाट पत्रकार महासङ्घको टिम जसले अगुवाई गर्यो, सङ्घीय सरकारलाई पनि घचघचायो, सुरुमा नै उसले चाहिँ आफ्नो विचार लिएर आयो। म जिल्ला समन्वय समितिको तर्फबाट पत्रकार महासङ्घलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। पत्रकार महासङ्घले उठाएको कुराले अहिले 1 करोड सङ्घीय सरकारले दिने, विभिन्न दाताहरूले पैसा जम्मा गर्दाखेरि सकिँदो त रहेछ त, गर्न त सकिँदो रहेछ त। हामीले त्यहाँ ध्यान नपुगेको, जो विभिन्न पदमा बसेका छौँ ती व्यक्तिहरूको चाहिँ ध्यान नपुगेको कुरा पनि यो तपाईँहरूको अभियानले साथ दिएको छ, प्रमाणित गरेको छ, सन्देश उपलब्ध गराएको छ। अहिले यो अवस्थामा अक्सिजनको अपरिहार्य भएको बेला पत्रकारहरूको यो अभियानका कारण जिल्लामै उक्त अक्सिजन प्लान्ट निर्माण प्रक्रिया सुरु भएकाले प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले अभियानमा जोडिने सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले अब शीघ्र रूपमा खरिद प्रक्रिया अगाडि बढाइने बताउनुभयो। कोभिड-19 को महामारीमा अहिले पछिल्लो समयमा जुन किसिमको एउटा अक्सिजनको आवश्यकता भयो त्यसको लागि अक्सिजन भनेकै प्राण हो र अक्सिजनको माध्यमबाट नै अहिले कोभिडको उपचार भइरहेको सन्दर्भमा अब पत्रकार महासङ्घले सुरुवातमा यो अभियान सञ्चालन गर्नुभयो र महासङ्घको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूको अथक परिश्रम, मेहनत, लगनशीलताबाट
यहाँका जिल्लावासी सम्पूर्ण महानुभावहरू तथा देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूको पसिना परिश्रम र एउटा मानवीयता जोडेर यो चाहिँ धेरै चाहिँ सहयोग रकम सङ्कलन भयो। अक्सिजन प्लान्टको लागि उहाँहरूले अथक प्रयास गर्नुभयो र अहिले चाहिँ उहाँहरूबाट उठेको रकम र नेपाल सरकारबाट पनि अक्सिजन प्लान्टको लागि रु 1 करोड विनियोजित भएको छ। नेपाल सरकारको र पत्रकार महासङ्घको लगायतको यो रकमबाट हामीले आज मात्र अस्पताल विकास समितिको बैठक बसेर शीघ्र रूपमा यो खरिद प्रक्रिया अगाडि बढाउने अक्सिजन प्लान्ट स्थापनाको लागि भनेर हामीले निर्णय गरेका छौँ। यो अत्यन्तै सराहनीय काम हो जिल्लावासीको लागि, समग्र नागरिकको लागि। त्यसको लागि यसमा जोडिनुहुने सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। नेकपा एमाले ओली समूहका जिल्ला पार्टी सचिवालय सदस्य कृष्ण सुनारले पत्रकार महासंघले अभियान छेडेपछि संघीय सरकारको पनि ध्यान गएको र 1 करोड रकम विनियोजन भएको भन्दै महासंघलाई धन्यवाद दिनुभयो। जुन पत्रकार साथीहरूले जुन अभियान सुरु गरेर यो अवस्थासम्म आर्थिक एउटा जुटाउने क्रममा लाग्नु भएको छ, म अझै यसलाई छिटोभन्दा छिटो यसलाई यो अक्सिजन प्लान्ट स्थापना गर्ने कुरादेखि लिएर जनतालाई छिटोभन्दा छिटो सुविधा दिने क्रममा लाग्नका निम्ति पनि मैले सम्पूर्ण पत्रकार लगायत सम्पूर्ण राजनीतिक दल सबै महानुभावहरूलाई र स्वास्थ्यकर्मी साथीहरूलाई अलि तदारुकताका साथ छिटोभन्दा छिटो जनताहरूलाई सुविधा दिने गरी अक्सिजन प्लान्ट छिटो स्थापना होस् र हाम्रो पनि पूर्णतः सहयोग रहने। नेकपा एमाले माधव नेपाल समूहका जिल्ला पार्टी सचिवालय सदस्य हिरा एसीले राज्यको नजर पुग्न नसकेर जिल्लामा अक्सिजन अभाव भइरहेका बेला पत्रकार महासंघले अक्सिजन अभाव हुन नदिएको र दीर्घकालीन रूपमै गुल्मी र छिमेकी जिल्लालाई समेत अक्सिजन अभाव हुन नदिन प्लान्ट स्थापना गर्न लागेको प्रति धन्यवाद दिनुभयो। यो पत्रकार महासंघको तर्फबाट खास गरेर गुल्मीका नागरिकहरूको जीवन रक्षाको निम्ति जे खालको प्रयत्न पहल भयो यो चाहिँ असाध्यै प्रशंसनीय छ। देश विदेशबाट थुप्रै मान्छेले यसप्रति विश्वास गर्नुभएको छ र मुख्यतया यो चाहिँ पत्रकार महासंघ आफूले इनिसिएसन लिएको अभियान भएको हुनाले साथीहरूले पनि यो हस्तान्तरण गरेर यसबाट विमुख हुनुहुने छैन भन्ने मैले विश्वास गरेको छु। पहिलो कुरा। दोस्रो रह्यो अब हाम्रो दलको हामी सामाजिक अभियन्ता राजनीतिक कार्यकर्ताहरूको कुरा, हामी सबै चाहिँ यहाँ छिटोभन्दा छिटो अक्सिजन प्लान्ट स्थापना गर्ने आइसियुको लागि बजेट विनियोजन भयो भनिएको छ, त्यो कहिले हुने हो त्यसको लागि पनि पहल प्रयत्न गर्ने यो कुरा हाम्रो तर्फबाट रहन्छ। हामी चाहिँ खबरदारी गर्ने, उहाँहरूलाई भेटघाट गर्ने, छलफल गर्ने, छिटोभन्दा छिटो गर्नका निम्ति प्रेरित गर्छ। नेपाली कांग्रेस गुल्मीका पार्टी सभापति भुवन प्रसाद श्रेष्ठले नेपाल पत्रकार महासंघ गुल्मीले जिल्लामा ऐतिहासिक कार्य गरेको र राज्यको आँखा उगार्ने काम गरेको समेत बताउनुभयो। निराएको सरकारलाई जगाउने काम वास्तवमा चाहिँ नेपाल पत्रकार महासंघले चाहिँ गरेको छ र ऐतिहासिक काम गुल्मी जिल्लाको सन्दर्भमा धेरै ठाउँहरूमा हामीले वास्तवमा चाहिँ ठुला कामहरू चाहिँ गऱ्यौँ, तर चाहिँ स्थानीय जनसहभागिता, जनताको सहभागिता वास्तवमा स्वास्थ्य क्षेत्रमा बहुत कम चाहिँ हामीले चाहिँ प्राप्त गरेका छौँ। हामीले चाहिँ ठुला यज्ञ लगायौँ, ठुला हामीले चाहिँ विकास निर्माणका अन्य कामहरू चाहिँ गऱ्यौँ, विद्यालय सञ्चालनका लागि चाहिँ गऱ्यौँ होला, बाटोघाटो खन्नका लागि चाहिँ गऱ्यौँ होला, धेरै ठाउँमा चाहिँ हामीले काम गऱ्यौँ। तर चाहिँ गुल्मी जिल्लाका हामी जनसमुदायहरूको सहभागिता वास्तवमा चाहिँ स्वास्थ्य क्षेत्रमा बहुत कम मैले चाहिँ देखेको छु र गुल्मी जिल्लाको सदरमुकामको सन्दर्भमा र जहाँसम्म जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट निर्माण गर्ने जुन चाहिँ तपाईँहरूको चाहिँ अभियान छ, यो अभियानले वास्तवमा चाहिँ सार्थक रूप पाउने कुराको सङ्केत वास्तवमा चाहिँ जनताहरूको चाहिँ यो सहभागिताले चाहिँ देखाइसकेको छ। नेकपा माओवादी केन्द्र गुल्मीका अध्यक्ष वीरबहादुर कार्कीले पत्रकार महासंघले उदाहरणीय कार्य गरेको भन्दै धन्यवाद प्रकट गर्नुभयो। अत्यन्तै यो पुजिने काम, सराहनीय काम गुल्मेली जनताका निम्ति सिङ्गो, गुल्मी, अरखाँची, बागलुङ, प्युठान सम्मका जनताले यो सुविधा लिने ठाउँ भएको हुनाले यहाँहरूले जुन पहल गर्नुभएको छ यो गर्नुभयो र आज जुन 60 लाख हस्तान्तरण गर्नुभयो यसका निम्ति म मेरो पार्टीको तर्फबाट म चाहिँ यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। बहुत हर्षित छु। संघीय समाजवादी पार्टीका अध्यक्ष घनश्याम पाण्डेले नेपाल पत्रकार महासंघले निकै सराहनीय काम गरेको भन्दै आभार प्रकट गर्नुभयो। नेपाल पत्रकार महासंघले एउटा जिल्लामा चाहिँ अक्सिजन प्लान्ट भयो भने गुल्मी जिल्लाका एउटा मध्यमवर्गीय निम्नवर्गीय परिवारहरूले यही उपचार पाउँछन् भनेर जुन यो अभियान सञ्चालन गर्नुभयो यसको लागि मेरो पार्टी जनता समाजवादी पार्टी र मेरो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकार महासंघको अगुवाईमा यति धेरै रकम उठ्नु प्रशंसनीय छ। यसका साथसाथै यो प्लान्टलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याई यसको दीर्घकालीन प्रयोगतर्फ पनि निरन्तर खबरदारी गर्न आवश्यक छ। बी टेलिभिजनको लागि महेश बोहराको रिपोर्ट। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 115 जना कोरोना संक्रमण मुक्त भएका छन्।
यो सँगै जिल्लामा कुल 829 जना कोरोना जितेर घर फर्किएको स्वास्थ्य कार्यालय गुल्मीका CICT अफिसर सुजन ढकालले जानकारी दिनुभयो। जिल्लामा पछिल्लो 24 घण्टामा PCR परीक्षण गर्दा 62 जना र एन्टिजेन परीक्षण गर्दा 15 जना गरी 77 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। रेसुङ्गा नगरपालिकाको 11 जना, मालिकाका 13 जना, धुरकोटका 5 जना, कालीगण्डकीका 31 जना, चन्द्रकोटका 3 जना, सत्यवतीका 1 जना, रुरु क्षेत्रका 11 जना, गुल्मीदरबारका 2 जना गरी 77 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित 930 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 2 जना संक्रमितको ज्यान गएको छ। मालिका गाउँपालिकाको 48 वर्षीय पुरुष र रेसुङ्गा नगरपालिकाका 65 वर्षीय महिला रहेका छन्। यो सँगै दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण गुल्मीका 68 जनाले ज्यान गुमाएका छन्। गुल्मी जिल्लाको सुदूरपूर्वमा रहेको कालीगण्डकी गाउँपालिकामा कोरोना समुदाय स्तरमा फैलिँदै गएको छ। सो गाउँपालिकाको वडा नम्बर 5 लम्कुरामा एउटै टोलका 74 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्थानीयका अनुसार सो टोलमा भएको विवाह भोजबाट संक्रमण फैलिएको हो। विवाह भोजपछि त्यहाँ कोरोना संक्रमण फैलिएको र 1 जना पुरुष तथा 1 जना महिलाको मृत्यु भइसकेको छ। त्यस्तै सोही गाउँपालिकाको वडा नम्बर 6 खडककोटमा पनि एकै टोलका 54 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गाउँपालिकामा कोरोनाको जस्तो लक्षण धेरैमा देखिए पनि सबैलाई परीक्षण गर्न नसकिएको गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापा मगरले बताउनुहुन्छ। गम्भीर समस्या नभएसम्म गाउँलेहरू पनि स्वास्थ्य संस्थामा जाँदैनन्। गाउँपालिकामा अहिलेसम्म 837 जनाको कोरोना परीक्षण गराउँदा 180 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना महामारीबाट सावधानी अपनाउनका लागि गुल्मी सिमिचौर सम्पर्क समाज रूपन्देहीले सिमिचौर स्वास्थ्य चौकीलाई स्वास्थ्य सामग्री प्रदान गरेको छ। कोरोना भाइरसको दोस्रो लहर सुरु भएसँगै गुल्मी जिल्लामा कोरोना संक्रमण दर दिन प्रतिदिन बढिरहेको छ। त्यस्तै रेसुङ्गा नगरपालिका वडा नम्बर 10 मा पनि कोरोना संक्रमितका बिरामी बढिरहेको समयमा गुल्मी सिमिचौर सम्पर्क समाज रूपन्देहीले स्वास्थ्य सामग्री सहयोग प्रदान गरेको हो। सिमिचौर सम्पर्क समाज रूपन्देहीले सिमिचौरका स्वास्थ्य कर्मीहरूलाई बिरामीको हेरचाह गर्न स्वास्थ्य सामग्री सहयोग गरेकोमा वडा अध्यक्ष पदमप्रसाद अरियालले धन्यवाद दिनुभयो। वडामा सिमिचौर सम्पर्क समाजले एम्बुलेन्स सञ्चालनमा सहयोग गर्न आग्रह गर्नुभयो। कोरोना नियन्त्रणमा स्थानीय जनसमुदायको साथ र सहयोग मिलेको वडा अध्यक्ष अरियालको भनाइ छ। केही स्वास्थ्य सामग्रीहरू यहाँ हस्तान्तरण गर्नुभएको छ। ती स्वास्थ्य सामग्रीबाट सिमिचौर स्वास्थ्य चौकीमा बिरामीहरूको उपचार गर्ने कुरामा हामीलाई सहयोग पुग्नेछ भन्ने कुरामा हामीलाई विश्वास लागेको छ। यो गुल्मी सिमिचौर समाज रूपन्देहीलाई विपद व्यवस्थापन कोषमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरेर झविन्द्र बस्नेत जसले एउटा अक्सिजन सिलिन्डर पुरै उहाँले आफूले खर्चमा चाहिँ यहाँ पठाउनु भएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। गुल्मी सिमिचौर सम्पर्क समाज रूपन्देहीले बिरामी सुताउने बेडसेट 3 थान, अक्सिजन सिलिन्डर 3 थान, अक्सिजन फलोमिटर 2 थान, अक्सिजन मास्क 5 थान, फेस सिल्ड 15 थान र अक्सिजन सिलिन्डर ठुला 2 थान सिमिचौर स्वास्थ्य चौकीलाई सहयोग गरिएको गुल्मी सिमिचौर सम्पर्क समाज रूपन्देहीका सचिव कृष्णबहादुर कार्कीले बताउनुभयो। सिमिचौर स्वास्थ्य चौकीलाई आगामी दिनमा पनि सहयोग गरिने सचिव कार्कीले उल्लेख गर्नुभयो। आफू जन्मेको ठाउँ चाहिँ स्वर्गभन्दा पनि प्यारो हुँदो रहेछ। अब यो आफ्नो जन्मेको ठाउँमा यसरी स्वास्थ्य सामग्रीहरू लिएर हस्तान्तरण गर्न पाउँदाखेरि म संस्थाको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि धेरै नै गौरवान्वित भएको छु। स्वास्थ्य चौकीमा अन्य सहयोगहरू हामीले सक्दो सहयोगहरू गर्ने नै छौँ। यति सामानहरू यहाँ उपलब्ध गराइसकेपछि यसलाई चाहिने अन्य आवश्यक सामानहरू केही हजुरहरूले पनि पहल गर्नुहुनेछ भन्ने आशा छ। र गुल्मी सिमिचौर सम्पर्क समाज रूपन्देहीका कोषाध्यक्ष रमेश पाण्डेले सिमिचौर स्वास्थ्य चौकीलाई सहयोग गर्नुहुने दाताप्रति धन्यवाद दिनुभयो। सिमिचौर स्वास्थ्य चौकीलाई एम्बुलेन्सको आवश्यकता रहेको हुँदा 10 र 11 वडालाई समेट्ने गरी एम्बुलेन्स सञ्चालनमा सहयोग गरिने कोषाध्यक्ष पाण्डेले बताउनुभयो। एम्बुलेन्स खरिद गर्नलाई एकदमै लागि पर्ने र कसरी हुन्छ वडासँग अथवा प्रदेश सरकार सङ्घीय सरकारबाट सहयोग लिएर हुन्छ कि कसरी हुन्छ हामी यसलाई प्रयत्न गर्नेछौँ र आगामी आर्थिक वर्षमा नै हामी यो कार्यक्रममा सफल हुनेछौँ भन्ने विश्वास लिएको छु। यो महामारीको बेला स्वास्थ्य सामग्री स्वास्थ्य कर्मीहरूलाई सहयोग गरी थप ऊर्जा प्रदान गरेकोमा सिमिचौर स्वास्थ्य चौकी प्रमुख शोभारानी घरतीले धन्यवाद दिनुभयो। स्वास्थ्य चौकीलाई यसरी आफ्नो तर्फदेखि सहयोग उठाएर यहाँ 3 थान बेड, त्यसै गरेर 2टा जुन अक्सिजन सिलिन्डर छ, त्यसै गरी अन्य सामग्री स्वास्थ्यका सामग्रीहरू लिएर आउनुभएको छ। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उक्त सामग्रीमा अक्सिजन सिलिन्डर एउटा झबिन्द्र बस्नेतले सहयोग गर्नुभएको हो। उहाँ अहिले रोजगारीको सिलसिलामा दक्षिण कोरिया हुनुहुन्छ। सिमिचौर स्वास्थ्य चौकीलाई 1,35,000 बराबरको स्वास्थ्य सामग्री प्रदान गरिएको छ। गुल्मी सिमिचौर सम्पर्क समाज रूपन्देली सिमिचौरमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने गरिब तथा जेहेन्दार विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको छ भने वार्षिक रूपमा संस्थाले रक्तदान कार्यक्रम पनि गर्दै आएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98,520 89,100 98,440 90,489 र 98,444 80,444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 98,140 53,13,11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 986171 7976 र 98,472 66 136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा देशभर 7,425 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 19,846 जनाको PCR परीक्षण गर्दा 7,220 जना र 607 जनाको एन्टिजेन परीक्षण गर्दा 205 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 5,20,461 जना पुगेको छ, जसमध्ये 3,98,483 जना संक्रमण मुक्त भएका छन्। 1,15,447 जना सक्रिय संक्रमित मध्ये 1,08,071 जना होम आइसोलेसनमा छन् भने 7,376 जना संस्थागत आइसोलेसनमा रहेका छन्। गम्भीर अवस्थाका 1,697 जना संक्रमित आइसियूमा उपचाररत छन्। ती मध्ये 467 जना भेन्टिलेटरमा छन्। गत 24 घण्टामा 185 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृतकको संख्या 6,346 जना पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार गत 24 घण्टामा 7,135 जना संक्रमण मुक्त भएका छन्। फौजी किराले मकै, बाली र तरकारी खेती सखाप पार्दै गएपछि गुल्मीको चन्द्रकोट 7 का किसानहरू चिन्तित बनेका छन्। केही दिन यता फैलिएको फौजी किराको प्रकोपले मकै, तरकारी लगायत बाली नष्ट पार्न थालेपछि कृषकहरू चिन्तित बनेका हुन्। जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 7 रूपाकोटमा फौजी किराको बढी प्रकोप देखिएको छ। प्रकोपले गाउँपालिका क्षेत्रका धेरै क्षेत्रफलमा लगाएको मकै, बाली र तरकारी खेती नष्ट गरेको छ। फौजी किराले खेतीबारीमा लगाएको बाली सखा पारेपछि किसानहरूले यसको नियन्त्रणको लागि सम्बन्धित पक्षसँग सहयोग मागिरहेका छन्। किसानहरूका अनुसार फौजी किराले ठूलो समूहमा आएर घाम लागेको बेला मकैको गुबो भित्र पसेर खाने तथा रातमा कलिला पात खाएर मकैको बोट सखा पारेका छन्। फौजी किराले गुबो खाएपछि मकैको पात नलाग्ने, सुत्ली नआउने र घोगा नलाग्ने किसानहरू बताउँछन्। चन्द्रकोट गाउँपालिकाका साथै जिल्लाका अन्य स्थानमा समेत फौजी किराको प्रकोप देखिएपछि किसानहरू नै त्रसित बनेका छन्। किसानहरूको गुनासो बढेपछि कृषि ज्ञान केन्द्र गुल्मीले सबै ठाउँमा प्राविधिक पुग्न नसक्ने भन्दै विभिन्न जानकारी सहितको सूचना सञ्चार माध्यमबाट प्रसारण गरेको जनाएको छ। प्रधानमन्त्री कृषि आधुनिक
आधुनिकीकरण परियोजना कानुन इकाइ गुल्मीले फौजी किराको प्रकोप देखेका वडामा केही कीटनाशक औषधि छर्किएको र कृषकलाई फौजी किरा नियन्त्रणको घरेलु विधिको बारेमा जानकारी समेत दिएको बताएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कानुन इकाइ गुल्मीकी कृषि प्राविधिक नारायणी गाहाली सल्लाह सुझाव दिने काम गरेको बताउनुभयो। उहाँले यसलाई न्यूनीकरण गर्नको लागि रासायनिक विषादीको प्रयोग नै गर्नुपर्ने कृषकलाई सुझाव समेत दिनुभएको छ। फौजी किराले मकै घुँगा लाग्ने र पाक्ने बेलासम्म नै क्षति पुर्याउने भएकाले यसको समयमै न्यूनीकरण गर्नुपर्ने उहाँको भनाइ छ। यही जेठ 17 गते हुने लुम्बिनी प्रदेशको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा 4 जना प्रदेश मन्त्रीले मत दिन नपाउने भएका छन्। निर्वाचन आयोगले प्रकाशन गरेको अन्तिम मतदाता नामावलीमा प्रदेशसभा सदस्यबाट 79 जनाको मात्रै नाम छ, जसमा जनता समाजवादी पार्टीले कारबाही गरेका प्रदेशका मन्त्री सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, कल्पना पाण्डे र सुमन शर्मा रायमाझीको नाम छैन। 87 जना सदस्य रहेको लुम्बिनीमा प्रदेशसभाले जसपाले कारबाही गरेका 4 जना, माओवादीले कारबाही गरेका 2 जना र एमालेबाट राजीनामा गरेका 2 जना गरी 8 जना सदस्यको पद रिक्त भएको पत्र निर्वाचन आयोगलाई पठाएको थियो। प्रदेशसभा सचिवालयले निर्वाचन आयोगमा पठाएको पत्रका आधारमा अन्तिम मतदाता नामावली प्रकाशन गरिएको प्रदेश निर्वाचन कार्यालय लुम्बिनी प्रदेश दाङले जनाएको छ। कार्यालयले जेठ 3 गते नै अन्तिम नामावली प्रकाशन गरेको हो। वैशाख 6 गते लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका जसपाकै सांसद केही घण्टामै मन्त्री भएपछि जसपा संसदीय दलले सांसद पद नै नरहने गरी कारबाही गरेको थियो। सर्वोच्च अदालतको आदेशपछि उनीहरू अहिले प्रदेशसभा सदस्यको हैसियतमा छन्, तर अन्तिम नामावली प्रकाशित भएपछि सर्वोच्चको फैसला भएकाले मतदातामा मन्त्रीहरूको नाम नरहेको प्रदेश निर्वाचन कार्यालय लुम्बिनी प्रदेश दाङका सूचना अधिकारी गेहेन्द्र कुँवरले बताउनुभयो। निर्वाचन कार्यालयले राष्ट्रिय सभा सदस्यका उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गरेको छ। नेकपा एमालेबाट प्रदेशसभा सदस्य बन्नुभएका दीर्घनारायण पाण्डेले सांसद पदबाट राजीनामा दिएर काङ्ग्रेसबाट उम्मेद्वार बन्नु भएको छ। नेकपा माओवादी केन्द्र परित्याग गरी एमाले प्रवेश गरेपछि राष्ट्रिय सभा सदस्यबाट कारबाही गरेका चन्द्रबहादुर खड्का एमालेबाट उम्मेद्वार बन्नु भएको छ। प्रदेश निर्वाचन कार्यालय लुम्बिनी प्रदेशले दुवैलाई आइतबार चुनाव चिन्ह प्रदान गरेको छ। पाण्डेले रुख र खड्काले सूर्य चिन्ह पाउनु भएको छ। पाण्डेलाई नेकपा माओवादी केन्द्र, जसपा उपेन्द्र बाबुराम समूह, त्यसैगरी राष्ट्रिय जनमोर्चाको समर्थन रहेको छ। लुम्बिनीमा राष्ट्रिय राजनीतिमा देखिएको फेरबदलले प्रभावित बनाउने भएको छ। यहाँ एमालेको माधव नेपाल पक्ष र जनता समाजवादी पार्टी निर्णायक देखिएका छन्। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षक पुनः एकपटक। गुल्मीका पत्रकारहरूद्वारा अक्सिजन प्लान्टका लागि 60 लाख रकम अस्पताललाई हस्तान्तरण। यो अभियानले तिनै तहको सरकारको आँखा खोलिदिएको भनाई। कालीगण्डकीमा विवाह भोजबाट फैलियो संक्रमण, एउटै टोलका 74 जनामा कोरोना पुष्टि। गुल्मी सिमिचौर सम्पर्क समाज रूपन्देहीद्वारा सिमिचौर स्वास्थ्य चौकीलाई स्वास्थ्य सामग्री हस्तान्तरण, आगामी दिनमा पनि सहयोग गरिने भनाई। र पछिल्लो 24 घण्टामा नेपालमा 7000 बढी संक्रमित थपिए, 185 जनाको मृत्यु। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।